यसले डिभाइन एक्सप्रेसन नायागु परम्परागत कला बुझ्या चुगुदु यलया पिन्छे भाले चंगु बयुर बचत समूह ने बोया पिन्छे बाय चिनिम परम्परागत कलाकार तेगु कला बुझ्या चुगु खा वर्ष पाटन म्युजियम जुगो कला बोज्याय उलेजा यल महानगरपालिका उपप्रमुख मञ्जली शाक्य वज्राचार्य यानादिगो खा ज्याजुले यल महानगरपालिका उपप्रमुख मञ्जली शाक्य वज्राचार्य नापो मयूर बचत समूह अध्यक्ष सुशील वज्राचार्य कलाकार उजय वज्राचार्य नुगाखा त्यादिगो खा एकदमै खुसी लागेको छ मलाई चाहिँ किनभने यो समूह यो कलाकार मैले भर्खर कलाकारलाई अगाडि आइदिनुहोस् भन्नुको उद्देश्य चाहिँ हामी धेरैले उहाँहरूलाई चिनेको होला अनि हामी यहाँ उपस्थित पनि सबैले चिनेको होला तर क्यामेराले पनि एकचोटि कैद गर्यो भने यो रेकर्डमा रहन्छ उहाँलाई अन्तर्राष्ट्रियकरण गर्न पनि जरुरी छ भन्ने हिसाबले पनि हामी यो पर्दाको कलाकार जस्तो चाहिँ नहुँदो रहेछ हाम्रो कलाकारहरू चाहिँ एकदम सिप हुन्छ काम गर्ने जाँगर पनि हुन्छ क्षमता पनि हुन्छ ट्यालेन्ट हुन्छ तर चाहिँ भित्रै लुकेको हुन्छ त्यसकारण पनि यो एक्जिबिसनले हाम्रो कलाकारहरूलाई बाहिर ल्याउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि मैले आशा अपेक्षा गरेको छु र उहाँहरूको कला मुख्य भनेको त ललितपुर महानगरपालिकाको हस्तकला क्षेत्र कला क्षेत्र नै हाम्रो मुख्य आधार हो यसलाई संरक्षण गर्नुपर्ने सम्वर्धन गर्नुपर्ने र अझ थप चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्ने किनभने विगतमा 2-4 जना कलाकार हुन्छ खोजिकन व्यापार गर्नेहरू पनि सामान उठाउनेहरू पनि घर घरै गएर चाहिँ सामान उठाइदिन्छन् अहिले चाहिँ एकदम कम्पिटिसनमा छ धेरै यो चाहिँ कपी पनि हुने अवस्था पनि रहेकोले कलाकारहरू चाहिँ हराउँदै गएको सामानको बजार चाहिँ नपाएको अवस्थामा एकदम भ्यालुएबल सामानहरू र कलाकारहरू हामीले जीवन्त बनाउन सक्यौँ भने पक्कै पनि हाम्रो बजार पनि छ र हाम्रो ललितपुरको पहिचान पनि यसले जोगाउन सक्छ। आजको यो कार्यक्रम कसरी बन्यो त भन्दाखेरि हामीले चाहिँ नि यसमा विश्लेषण गर्नु पर्ने हुन्छ अध्यक्षको नाताले यो कार्यक्रम चाहिँ लगभग हामीले चाहिँ 6 महिना अगाडि हाम्रो संयोजक उजय बजाचार्यज्यूले नै ल्याउनु भएको हो। हामीले तयारी गर्दै आफ्नै व्यस्तता बावजुद चाहिँ हामीले चाहिँ 6 महिनामा चाहिँ हामीले 12 जना चाहिँ नि आर्टिस्टहरूले चाहिँ नि आफ्नो तरिकाले चाहिँ नि सामान तयार गर्नुभयो र यसमा चाहिँ नि 12 जना मात्रै नभएर हाम्रो सम्पूर्ण मयूर बचत समूहका साथीहरूले हामीलाई हेल्प पनि गर्नुभयो आजको प्रोग्रामको लागि। यसमध्ये चाहिँ नि अब यो प्रोग्रामको लागि चाहिँ नि लङ टेल मिडिया हाम्रो विशाल बजाचार्यज्यूले विशेष हाम्रो चाहिँ नि अब भिडियो बनाउनको लागि टेक्नोलोजीको लागि चाहिँ नि उहाँले चाहिँ नि उहाँको टिम विशाल बजाचार्य भयो उहाँको वाइफ चाहिँ नि भयो अनि अब विजयन भयो उहाँको टिममा विनिजा भयो स्कृति श्वेता भयो अनि सबैले चाहिँ नि गर्नुभयो र यसमा फेरि हाम्रो चाहिँ नि अब यसमा धेरै काम गर्नुभन्दा पनि टेक्नोलोजीमा चाहिँ धेरै गर्नुपर्ने रहेछ। यसमा चाहिँ उजय बजाचार्यले पनि आफ्नो तरिकालेबाट सम्पूर्ण काम गर्नुभयो। यसमा चाहिँ नि अब उजय बजाचार्यको अब उहाँले चाहिँ नि आज उहाँ संयोजकमा चाहिँ नि रुपेश बजाचार्य उहाँले पनि दिनभरि खटेर चाहिँ नि आज हिजो पुरा सेटअप गर्नुभयो। शान्त बजाचार्य रत्न बजाचार्य विश्वास बजाचार्य पनि यसमा हुनुहुन्छ। मयूरबन महाविहार भिन्छेबाको युवाहरूले 2060 सालमा स्थापना गरेको एउटा सानो संस्था हो। यो चाहिँ हाम्रो उमेरका साथीहरू मिलेर बनाएको यो अब नाम हेर्दाखेरि चाहिँ हाम्रो बचत समूह जस्तो सुनिन्छ तर त्यो चाहिँ नै होइन। यो साथीहरूको एउटा समूह हो र यो समूहले चाहिँ नि विशेष गरेर हाम्रो साथीहरूमा चाहिँ अब पछि हुँदै गएपछि चाहिँ यो लामो समयसम्म पनि हाम्रो यो मित्रता रहिरहोस् भन्ने हिसाबमा पहिला स्थापना गरेको थियो तर अहिले आएर चाहिँ हामीले धेरै नै यो कल्चरल प्रोग्रामहरूदेखि लिएर अरू अन्य कार्यहरू पनि गर्दै आएका छौँ र यो पालि चाहिँ हामीले विशेष गरेर हाम्रो यो मयूर बचत समूहका प्राय साथीहरू करिब हाम्रो 17 जना मध्ये 12 जना कलाकारहरू अहिले चाहिँ नि कला क्षेत्रमै छन्। तैपनि अहिले हेर्ने हो भनेदेखि चाहिँ नि हाम्रो यो कला सम्बन्धी केही पनि एक्टिभिटिजहरू भएको थिएन र त्यही भएर पनि हामीले हाम्रो आफ्नै क्षमताले हाम्रै वरपर रहेको सङ्घ संस्थाहरूको सहयोगबाट चाहिँ के गर्नुपर्छ र कलाकार र कलाकारितालाई
प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले यो सानो एक्जिबिसन गर्ने प्रयास गरेका छौँ र यसले मलाई लाग्छ यो हुन त यो एकदमै सानो एक्जिबिसन हो तैपनि अब यसले सकेसम्म चाहिँ धेरै कलाकारहरूलाई चाहिँ नि परिचय प्रदान गर्न सफल हुनेछ जस्तो मलाई लाग्दछ।